यति बेला हामी फेसबुक, ट्विटर, युट्युब लगायतको ठाउँमा लाइभमा छौं। धेरै जनताले हामीलाई हेरिरहेका छन्। तपाईलाई पार्टीले कारबाही गर्यो, यसको तपाई प्रतिक्रिया के दिनुहुन्छ? सर्वप्रथम म के भन्छु भने अहिलेसम्म मैले कुनै आधिकारिक रूपमा जानकारी पाएको छुइनँ, हैन। पार्टी विधान अनुसार यदि कुनै कारबाही भएको छ भने त्यसको लिखितम रूपमा मलाई जानकारी गराउनु पर्यो। हाम्रो पार्टीको विधान अनुसार र संघीय कानून अनुसार पनि एकचोटि कारबाहीको घोषणा निर्णय गरिसके पश्चात अनि त्यस पश्चात पुनरावेदनको पनि व्यवस्था गरेको छ। हाम्रो जुन राजनीतिक दल सम्बन्धी ऐन जुन छ त्यसको धारा 19 ले, हैन, त म पुनः पार्टीमा अपिल गर्न सक्छु। तर अहिले समस्या के भइरहेछ भने पार्टीले कुन प्रक्रियाबाट, विधानको कुन व्यवस्था अनुसार अनि कुन निकायबाट यो चाहिँ निर्णय गरेको छ त्यसको बारेमा म कम्प्लिटली अन्योलमा छु। र मैले हिजो जब प्रेसमा यो समाचार आउन थालेपछि अनि मैले प्रेसका केही साथीहरूसँग बुझ्न खोज्दा के तपाईहरुले कुनै रिटन स्टेटमेन्ट चाहिँ पाउनु भएको छ? मलाई चाहिँ अहिलेसम्म जानकारी भएको छैन। यदि तपाईले पनि कुनै रिटन स्टेटमेन्ट पाउनु भएको छ भने त्यो चाहिँ त्यसलाई अध्ययन गरिसके पश्चात मात्र म मेरो अधिकार मतलब एउटा लिगल चाहिँ प्रतिक्रिया म दिन सक्ने छु। र जहाँसम्म प्राथमिक रूपमा मैले भन्नुपर्दा यो चाहिँ अवैधानिक हो, अनलफुल हो, किनभने समाजवादी म तपाईलाई त्यो लिगल निर्णय समाजवादी पार्टीले जारी गरेको विज्ञप्ति समेत देखाइरहेको छु। अगाडि तपाईले डिस्प्लेमा हेर्न सक्नुहुनेछ। र त्यसमा बकाइदा भनिएको छ कि एउटा समितिले जुन निर्णय गरियो त्यो निर्णयले प्रतिवेदन हालियो र प्रतिवेदनको आधारमा बैठकले निर्णय गरेर तपाईलाई चाहिँ पदमुक्त गर्दै कारबाही गर्ने, सचिवालयले पत्रचार गर्ने लगायतका कुराहरू यसमा लेखिएको छ। तसर्थ यो त अब आधिकारिक निर्णय हो नि त सरिताज्यू। ठिक छ, निर्णय त आधिकारिक नै होला जुन ढङ्गले सञ्चारमा आइरहेको थियो। म पहिलोचोटि चाहिँ तपाईको अहिले डिस्प्लेमा देखिरहेको छु त्यो आधिकारिक पत्र। अब मैले यसलाई अध्ययन गर्नुपर्छ। तर तपाईले भने अनुसार जुन भनिएको छ त्यसमा उल्लेखित छ कि कुनै एउटा समितिबाट निर्णय गरेको। प्रश्न चिन्ह त्यही हुन्छ, किनभने हाम्रो संघीय कानून अनुसार र पार्टीको विधान अनुसार चाहिँ अनुशासनको कारबाही गर्ने वैधानिक निकाय केन्द्रीय समिति हो र समाजवादी पार्टीको केन्द्रीय समितिमा 425 जना सदस्य हुन्। त्यो 425 जना सदस्यको बैठक भएको मलाई चाहिँ कुनै जानकारी छैन। केन्द्रीय समितिको बैठक आह्वान गर्ने पनि कुनै प्रेसको सूचना चाहिँ जारी गरिएको छैन। त्यसले गर्दा मेरो पहिलो प्रतिक्रिया के हो भने यो अवैधानिक निर्णय हो, अनलफुल निर्णय हो। र त्यस पश्चात अब जुन तपाईले मलाई डिस्प्लेमा देखाउनुभयो निश्चित रूपमा मलाई त्यो फरवर्ड गर्नुहोस् वीरेन्द्रजी, र म त्यसलाई अध्ययन गरिकन म काम गर्छु। तर फेरि यहाँ एउटा अर्को पनि प्रश्न छ। जसमाथि पार्टीले कारबाही गरेको घोषणा गरेको छ त्यस व्यक्तिलाई या त्यस संविधान सभा प्रतिनिधि सभा सदस्यलाई लिखित रूपमा जानकारी नगराइकन अनि प्रेसमा जानु यो त मेरो मौलिक अधिकारको पनि हनन हो नि त, हैन? मेरो व्यक्तिगत अधिकारको पनि हनन हो र यो अराजनैतिक पनि हो। सबभन्दा पहिला मलाई चाहिँ पत्र लेखिकन जानकारी गराउनु पर्थ्यो र त्यस पश्चात चाहिँ प्रेसमा जानु पर्थ्यो। तर त्यो भएको छैन। दैट मिन्स यहाँ केही न केही हिडन एजेन्डा पनि छ, केही न केही चाहिँ तपाईको ड्युबियस मिसन पनि छ। मलाई के लाग्छ भने समय आउँदा त्यो अझ प्रष्ट हुन्छ। तर त्यो पत्र पाउने बित्तिकै अनि म चाहिँ सर्वोच्च अदालतमा जाने तयारीमा छु। जस्तो सरिता गिरीजी, मैले जे कुराहरू थाहा पाएको छु कुरा तपाईलाई सोध्दाखेरि चाहिँ मैले तपाईको पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पनि कुरा गरेँ, त्यहाँ भएका अन्य नेताहरूसँग पनि कुरा गरेँ। ती नेताहरूसँगको कुराकानीको क्रममा मैले के निचोड निकालेँ भने तपाईलाई चाहिँ स्पष्टीकरण सोधिएको थियो अरे, र तपाईले जवाफमा चाहिँ उल्टै पार्टीलाई दोष देखाउनु भयो, उल्टै पार्टीको गल्ती देखाउनु भयो, तपाई पार्टीको मूल्य मान्यतालाई समेत कायम राख्नु भएन भन्ने खालको उहाँहरूको कुरा छ। तपाई यसमा के भन्नुहुन्छ?
अब निश्चित रूपमा सबभन्दा पहिला त मलाई जुन स्पष्टीकरण पत्र एक पन्नाको छ अहिलेसम्म मैले चाहिँ त्यसलाई पब्लिक गरे होइन हैन। समय आएपछि म यो पार्टीको आन्तरिक मामला हो भनिकन मैले अहिलेसम्म पब्लिक गरे होइन। तर त्यो एक पन्नाको तपाई स्पष्टीकरण बारेको जुन पत्र पढ्नुभयो भने माथिदेखि तलसम्म कानुनको आधारमा चाहिँ मलाई चाहिँ त्यो स्पष्टीकरण सोधिएको हो। यदि पार्टीले विभिन्न कानुनहरू इंगित गरिकन, चाहे त्यो संघीय कानुन हो चाहे त्यो पार्टीको विधानको कानुन हो, त्यो सबैलाई पोइन्ट आउट गर्दै मसँग स्पष्टीकरण सोधिराखेको हो भने अनि त मैले पनि त कानुनी आधारमै चाहिँ जवाब दिनुपर्ने होइन र मैले निश्चित रूपमा कानुनी रूपमा आधारमा चाहिँ मैले जवाब दिएको छु। यो चाहिँ एउटा लिगल म्याटर हो किनभने स्पष्टीकरण पत्र नै कानुनको बुँदाको आधारमा मसँग सोधिएको हो र कानुनको आधारमा कुरा गर्दाखेरि त्यहाँ केही अस्पष्टता मैले भेटाए। जस्तो कि जाँचबुझ समितिबाट मैले पत्र पाएको छु, त्यो जाँचबुझ समिति पार्टीको कुन कानुनी व्यवस्था अनुसार विधानको व्यवस्था अनुसार गठन गरिएको छ त्यसमा खुलाइएको छैन। त्यो जाँचबुझ समिति एक सदस्यीय हो कि कति सदस्य हो त्यो खुलाइएको छैन। त्यसको चाहिँ एउटा म्यान्डेट हुनुपर्छ नि हैन, एउटा प्रतिनिधि सभा सदस्यमाथि जो कि अहिले एक्लो एउटा उभिएर एउटा सेन्सेबल कुरा, मलाई सेन कुरा जसलाई भनिन्छ नि, इमोसनमा नबगिकन अनि एउटा तार्किक रूपले कुरा गर्ने जुन एउटा प्रयास प्रतिनिधि सभा सदस्यले गरिराखेका छ त्यसमाथि कारबाही गर्न यदि सुरु गरेको छ भने त्यो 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 पत्रमा जुन कानुनी रूपमा जुन अस्पष्टताहरू थियो त्यसको बारेमा मैले प्रश्न उठाएको छु। केही प्रश्न, त्यसमा एउटा प्रश्न अर्को पनि छ, जस्तो कि ठीक छ पार्टीको अधिकार छ जस कुनै पनि सदस्यको विरुद्धमा कानुनी कारबाही गर्न, तर त्यो एउटा युनिफर्म स्ट्यान्डर्ड हुनु पर्यो नि त। त्यो संसदीय दलको बैठकमा जहाँ म पुगेको थिएँ मलाई सबभन्दा पहिला के नेतृत्वबाट दबाव आयो, नेतृत्व पंक्तिबाट भन्नुहोस् कि पहिला चाहिँ आफ्नो चाहिँ तपाईँ फिर्ता गर्नुहोस् संशोधन प्रस्ताव। 31 गते 11 बजे म पुगेको छु, 30 गते राति 8:30 बजे चाहिँ हाम्रो प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ संशोधन प्रस्ताव दर्ता गराउने समय चाहिँ सकिरहेछ र नियमावलीमा कुनै पनि कानुनी व्यवस्था छैन जसको आधारमा चाहिँ म चाहिँ आफ्नो प्रस्ताव फिर्ता लिन सक्छु। त्यो कानुन भन्दा बाहिरको कुरो हो। एकचोटि चाहिँ जब प्रस्ताव दर्ता भइसकेको छ अब त्यसको निरूपण चाहिँ संसदको फ्लोरमा हुन्छ। उहाँहरूले जब मलाई धेरै दबाव हाल्नुभयो अनि बैठकमा मैले उपस्थिति त जनाएँ, तर त्यस पश्चात म विचार गर्छु भनेर यथार्थमा औपचारिक बैठक जुन हुन्छ नि सुरु हुनुभन्दा अगाडि नै म निस्केको छु। त्यसपछि चाहिँ म संसदमा गएको छु। संसदमा के भएको छ, मेरो संशोधन प्रस्ताव अन्तिम समयमा बैठक सुरु हुनुभन्दा अगाडि मलाई जानकारी गराएको छ, अस्वीकृत गरेको छ। त्यसको बारेमा मैले प्रश्न सोधेको छु, त्यहाँ हुटिङ भयो, म बाहिर निस्केँ। यो सबै मैले आफ्नो स्पष्टीकरण पत्रमा लेखेको छु। त्यसले गर्दा तर ती सूर्यनारायण यादवजी हुनुहुन्छ, माननीय सूर्यनारायण यादव, तपाईको छिमेकी जिल्ला सप्तरीबाट उहाँ निर्वाचित हुनुभएको छ। उहाँले पनि त संसदीय दलको पछि मसँग जुन आयो माइनट, मैले देखेँ उहाँको संसदीय दलको बैठकमा चाहिँ सही छ, विपमा उहाँको सही छ कि छैन मलाई थाहा छैन हैन। त्यो चाहिँ अब चाहिँ उहाँ पनि त अनुपस्थित हुनु भएको छ, भोटिङमा लिनु भएको छैन। जुन 12 जना सदस्यले भोटिङमा भाग लिएका छैनन् त्यसमध्येको एकजना मान्य सूर्यनारायण यादव पनि हुनुहुन्छ। अनि मैले प्रश्न गरेको छु कि उहाँ विरुद्धमा पनि अनुशासनको कारबाही चलाइएको छ कि छैन। त्यसै गर्दाखेरि पार्टी अहिले एकीकरण प्रक्रियामा छ। जसपाका जनता समाजवादी पार्टीका 5 जना सभासदहरूले त्यहाँ चाहिँ भोटिङमा लिनु भएको छैन। माननीय अमृता अग्रहरीले पनि उनको पार्टीमा पनि सायद विप जारी भएको थियो जस्तो लाग्छ। संसदीय दलमा पार्टीगत रूपमा त दुईटै पार्टीका नेताहरू सँगसँगै काम गरिराख्नु भएको छ, कतिपय प्रेस स्टेटमेन्ट जारी भएको छ, तपाईहरु हेर्दै हुनुहुन्छ हैन। तर संसदीय दलमा सायद त्यो दिन चाहिँ छुट्टी बसेको हो र उहाँको पार्टी संसदीय दलमा, पार्टी नभनौँ उहाँको संसदीय दलमा पनि विप जारी भएको मैले बाहिरबाट सुनेको छु। तर माननीय अमृता अग्रहरी पनि त्यो दिन संसदमा उपस्थित हुनु भएको छ, उहाँले हस्ताक्षर गर्नु भएको छ र उहाँ चाहिँ मतदानमा अनुपस्थित हुनु भएको छ। भन्दाखेरि यो सम्पूर्ण
प्रश्न आई मिन सम्पूर्ण अवस्थाको बारेमा प्रश्न गर्ने मेरो अधिकार छ र मैले प्रश्न गरेको छु, यो सही कुरा हो। किनभने अनि मैले अर्को पनि कुरा भनेको थिएँ, तपाईँ मेरो त्यो मैले पार्टीमा पनि लेख्या होइन, त्यो जवाब स्पष्टीकरण पत्र चाहिँ मलाई चाहिँ जाँचबुझको संयोजक माननीय राम सहाय प्रसाद जी मार्फतको हस्ताक्षरबाट प्राप्त भएको छ। अनि मैले उहाँलाई प्रश्न गरेको छु, अनि उहाँले प्रश्न गरिकन तपाईँ यो कुराहरूको बारेमा मलाई अझ प्रश्न गरिदिनुहोस्, अनि म त्यस पश्चात मेरो चाहिँ उत्तर कम्प्लिट हुन्छ, तपाईँले मेरो जिज्ञासा शान्त गर्नुभयो भने अनि त्यसपछि फेरि म चाहिँ तपाईलाई यो प्रश्नको जवाब दिन्छु। उहाँहरूको पहिलो प्रश्नको उत्तर मैले 7 दिनभित्र गरेको छु। त्यसले गर्दा म एउटा पार्टीको केन्द्रीय सदस्य पनि हो, म राजनीतिक समिति सदस्य पनि हो, म प्रतिनिधि सभा सदस्य पनि हो, र मैले के प्रश्न उठाए पश्चात उहाँहरूले कम्तीमा मसँग संवाद त गर्नुपर्छ। उहाँहरूले गर्नुभएको छैन, एकलौटी ढङ्गले निर्णय गर्नुभयो। यो समझदारीको कुरा त्यही चाहिँ एउटा भन्नुहोस् न, उहाँहरूले समझदारी या संवादको आधारमा जान सक्नु भएन। अर्को म इम्पोर्टेन्ट कुरा गर्छु, संघीय कानूनको राजनीतिक दल सम्बन्धी ऐनको धारा 19 ले के भनेको छ भने कुनै सदस्यमाथि कारबाही गरिएको छ भने अनि त्यसलाई पुनरावेदन गर्ने पनि अधिकार छ, हैन? यो कुरा हाम्रो चाहिँ समाजवादी पार्टीको विधानले पनि भनेको छ। अनि तपाईँ कारबाही गर्नुभयो अनि मलाई चाहिँ जानकारी पनि नप्रदान गरिकन अनि कानून र पार्टी विधान बमोजिम मैले पुनरावेदन गर्ने अधिकार पनि नपाइकन अनि जुन ढङ्गले चाहिँ सञ्चार माध्यम आएको छ, मलाई चाहिँ के लागिरहेछ भने त्यहाँ केही न केही हतार पनि गरिराखेको जस्तो बुझिन्छ। के को लागि हतार गरिएको छ र अस्पष्टता पनि छ। अनि कानुनी रूपमा तपाईँ स्पष्टीकरण सोध्ने हो भने मैले कानुनी आधारमा जवाब नदिकन अनि मात्र त्यो कथा र व्यथा भनेर हुन्छ वीरेन्द्रजी? हामी सरितागिरीजी, म तपाईलाई त्यही कारणले गर्दा लाइभमा ल्याएको हो कि ताकि आम जनताले क्लियर बुझोस्, एकपक्षीय कुरा नबुझोस्। जुन हिजोसम्मको सञ्चार माध्यममा कुराहरू आइरहेको छ, तपाईँको पनि कुरा त्यो आउनुपर्छ भन्ने हामी सञ्चारकर्मीहरूको त्यो पनि दायित्व हो। तपाईँ आफ्नो पार्टीमा जे अन्तर्संगत गर्दै हुनुहुन्छ त्यो तपाईँहरूको पार्टीगत कुरा हो, तर हामी आम के अरे जर्नलिस्टहरू पत्रकारको मूल धर्म हो कि दुवै पक्षको कुराहरू सञ्चार माध्यममा राख्नुपर्ने हुन्छ। यद्यपि यति बेला जति बेला हामी तपाईँसँग लाइभ प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, यति बेला लगभग 200 भन्दा बढी व्यक्तिले हामीलाई हेरिरहेका छन् र कैयौं व्यक्तिले कमेन्ट गरेका छन्। कतिले तपाईँलाई भारतीय दलाल भनेका छन्, कतिले तपाईँलाई गाली गरेका छन्, कतिले तपाईँलाई राम्रो पनि भनेका छन्। यही क्रममा कतिपय कुराहरू के आउँछ भने तपाईँले जे कुराहरू गर्नुभयो त्यो कुराहरू पार्टीलाई कन्फिडेन्टमा लिएर पार्टीसँग परामर्श गरेर पार्टीसँग सल्लाह गरेर गर्नु भएन भन्ने पनि त आरोप छ नि। जस्तो त्यही पार्टीका केही नेत्रीहरू जो महिला नेत्रीहरू समेत हुन्, त्यो तपाईँको घरमा पनि गयो अरे, तपाईँलाई सल्लाह पनि गरियो अरे, तपाईँ कमसे कम एउटा फर्मालिटिज मात्रै पुरा गरिदिनुहोस्, के एक्सक्युज मानिदिनुहोस् भन्ने खालको पनि कुराहरू आयो अरे, किनकि पार्टी भन्दा माथि तपाईँ होइन भन्ने खालको पनि कुराहरू आएको थियो। तपाईँप्रति त सिम्पेथी पनि थियो नि त, तपाईँ किन यसरी ब्याक हुनु भएन? सबभन्दा पहिला चाहिँ जुन तपाईले आफ्नो जुन प्रश्न गर्नुभयो, कमेन्टहरूको बारेमा कुरा गर्नुभयो, अब ठिकै छ नि, यो भारतीय दलाल त म त चाहिँ आजदेखि होइन, जुन बेलादेखि म सद्भावना पार्टीमा लागेको छु त्यो बेलामा सबभन्दा बढी चाहिँ हाम्रो स्वर्गीय नेता गजेन्द्र नारायण सिंहले त्यो गाली सुन्दै हुनुहुन्थ्यो, होइन? अनि त्यो गालीको निरन्तरता अब आज पनि छ। अब बल्ल बल्ल चाहिँ चीनसँग पनि जसले चीनको तरफदारी गरिराख्या हो त्यसको विरोधमा पनि नारा लागिरहेछ, चिनिया दलालको पनि नारा लागिरहेछ। यो स्वाभाविक हो। यो राजनीतिमा यदि तपाईँ कुनै पनि पक्षले जुन प्रश्न उठाइएको छ त्यस बारेमा तर्कसङ्गत या प्रमाणको आधारमा यदि जवाब दिन सकिन्न भन्दाखेरि त्यस अवस्थामा सत्यलाई दबाउनको लागि, होइन, तथ्य प्रमाणको अभावलाई लुकाउनको लागि एकदम सजिलो छ नेपालको राजनीतिमा। कसैलाई दलाल भनिदिने, कसैलाई जासुस भनिदिने, कसैलाई चाहिँ एकदम यो मलाई चाहिँ के लागिरहेछ भने, र विशेष गरी कम्युनिस्ट राजनीतिमा त दलाल नभनिकन जासुस नभनिकन त कम्युनिस्ट राजनीति त एक कदम अगाडि बढ्न सक्दैन। तर दलाल र जासुस भन्ने व्यक्तिले या संस्थाले त्यसको चाहिँ तपाईको केही क्राइटेरिया त हुनु पर्यो नि त।
केही जब चाहिँ तपाईँ ल मेकरको बारेमा कुरा गर्दै हुनुहुन्छ भने को व्यक्ति दलाल हो, को व्यक्ति जासुस हो, त्यसलाई डिफाइन गर्ने त त्यही बाटो हुनु पर्यो नि त, हो कि होइन? तर त्यो त्यसमा अगाडि नआउने र यस्ता शब्दहरू प्रयोग गरिकन जनताको इमोसन्सलाई चाहिँ अगाडि एकदम इमोसन्सहरूलाई मात्र अगाडि गराइकन अनि तर्क र तथ्यको आधारमा सोच्न नदिने यो मनसाय हो। यो जनतालाई भेडा बाख्रा बनाइराख्ने चाहिँ अधिनायकवादी शक्तिहरूको यो खेल हो। यो चाहिँ आजदेखि होइन, जुन बेलादेखि चाहिँ तपाईँको पञ्चायत व्यवस्थाको उदय भएको छ या राजा महेन्द्रले जुन बेला कु गरेका छ त्यो बेलादेखि नै देशमा को अराष्ट्रिय तत्त्व हो, को दलाल हो, को जासुस हो, यही कुराको आधारमा चाहिँ राजनीति चाहिँ अहिलेसम्म परिचालित भएको छ। त्यसले गर्दा यो मैले तपाईँको सञ्चार माध्यम मार्फत जनतालाई मात्र यो आग्रह गर्न चाहिरहेको छु कि कुनै पनि विषयवस्तु आउँदाखेरि हामी सोच्ने बानीको विकास गरौँ। म प्रसिद्ध दार्शनिक दुईटा दार्शनिकको कुरा गर्छु है, जो कि मेरा आइडियल पनि हुन्। एकजना त हेडेगर र त्यसपछि हैना आरेन्ट। त्यो राजनीतिका लागि सबभन्दा महत्त्वपूर्ण शक्ति भनेको द पावर टु थिङ्क हो। यदि तपाईँ सोच्न सक्ने शक्तिको विकास गर्न सक्नुहुन्न भन्दाखेरि जुन कि तपाईलाई प्रकृतिले त्यो फ्याकल्टी दिया छ, प्रकृतिले तपाईलाई माइन्ड दिया छ, प्रकृतिले तपाईलाई रिजनिङ क्यापेसिटी दिया छ र तीबाट मानवको मुक्तिको अभियान सुरु भएको छ। यो आजको नयाँ कुरा होइन, तर अधिनायकवादी शक्तिहरूले जहिले पनि त्यो सोच्ने शक्ति माथि आक्रमण गर्छन्। त्यो मानिसले सोच्न नपाउन्, उसले आफ्नो मस्तिष्कको प्रयोग गर्न नपाओस्, उसले आफ्नो रिजनको प्रयोग गर्न नपाओस्, उसले आफ्नो लजिक गर्ने शक्तिको क्षमताको जुन इन्नेट जुन एउटा क्षमता छ त्यसको प्रयोग गर्न नपाओस् र एउटा चाहिँ प्रोपागान्डाको आधारमा चाहिँ राजनीति अगाडि बढाउने यो परम्परा नेपालमा नयाँ होइन, पुरानो हो। त्यसले गर्दा त्यसको बारेमा म चिन्तित छैन र मलाई कसैसँग गुनासो पनि छैन। हो, मलाई गुनासो एउटै कुरा हो, ठिक छ तपाईँ गाली गलोज नगर्नुहोस्, बस स्वस्थ चाहिँ संवादको वातावरण बनाउनुहोस्। म जे भनेको छु, जे गरेको छु त्यसको पक्ष लिइकन, त्यसमा अडिकन म जनताको हरेक प्रश्न, सञ्चार माध्यममा हरेक प्रश्नको उत्तर दिन तयार छु। त्यसले गर्दा एकातिर दलाल भन्ने, जासुस भन्ने, अर्कोतिर चाहिँ सोशल मिडिया मार्फत गालीको बाछौर गराइकन अनि व्यक्तिको जुन अभिव्यक्तिको स्वतन्त्रता हो या जुन आफ्नो कन्सायन्सको स्वतन्त्रता हो त्यसलाई निरुत्साहित गर्नका लागि नगरिकन कम्युनिस्ट शक्ति स्थापितै हुँदैन। त्यसैले गर्दा यो चाहिँ एउटा सैद्धान्तिक लडाई पनि हो, म चाहिँ एउटा सैद्धान्तिक सङ्घर्ष पनि हो कि न। त्यसले गर्दा म जिरहेको छु, तर म निरुत्साहित भएको छैन। यो चाहिँ तपाईको एनलाइटमेन्टको यो जुन एउटा मानिसको जुन एनलाइटमेन्ट एज आयो त्यहाँबाट अहिलेसम्म हामी यो चाहिँ अहिलेसम्म यो सङ्घर्ष जारी छ। कहीँ नेसनलिजमको नाममा, कहीँ धर्मको नाममा, कहीँ क्लासको नाममा, होइन, कहीँ जातीयताको नाममा यस्तो खालको इरेसनल सोच अगाडि बढाइकन अनि मानिसको व्यवहारलाई निर्देशित गर्ने जुन प्रक्रिया, जुन एउटा राजनीतिक प्रक्रिया माध्यम छ त्यसलाई परिवर्तित नगरिकन हामी सुखी समाज हुन सक्दैनौँ, हामी सुखी देश हुन सक्दैनौँ, हामी सभ्य समाज हुन सक्दैनौँ। त्यति हो मेरो आग्रह। र अर्को जुन तपाईँ पार्टीको बारेमा जुन भन्नुभयो, म यहाँ आउँदैछु, म भनौँ जुन पार्टीको जुन आग्रह गर्नुभयो, मैले जुन म एउटा केही साथीहरूले मलाई, म नाम कसैको लिन्न, केही साथीहरूले मलाई आग्रह गर्नुभएको थियो कि तपाईँले मैले गल्ती गरेको स्वीकार गर्नुहोस्। मैले भने सुन्नुहोस्, म प्रतिनिधि सभा सदस्य हो, म एउटा ल मेकर हो, मैले कुनै लहरमा या कुनै रहरमा यति ठुलो रिस्क लिया छैन, हो कि न। मैले सोची सम्झिकन आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु र मैले संशोधन प्रस्ताव 28 गते दर्ता गराएको छु र 27 गतेदेखि म पार्टीका नेताहरूसँग यस बारेमा छलफलमा छु। उहाँहरूलाई यो सत्य स्वीकार गर्न ईश्वरले सामर्थ्य दिउन्
म यही कामना गर्छु। किनभने 27 गते मैले पार्टीका एउटा वरिष्ठ महिला नेत्री उहाँसँग संसद कक्षमा हामीले यो 1816 को सन्धिको कुरा अहिले उठाउनु पर्छ, किनभने 1816 को सन्धि अनुसारको म्याप आइरहेछ र अहिलेसम्म जुन मधेसीसँग जुन भेदभाव विभेद भइरहेछ त्यसलाई चाहिँ हामीले नयाँ सिराबाट उठाउनु पर्छ। र यसको बारेमा मैले पार्टीका संसदीय दलका नेता र अध्यक्षजीलाई पनि 27 गते जानकारी गराएको छु। उहाँको च्याम्बरमा मेरो लामो छलफल भएको छ अनि उहाँले के भन्नुभयो भने ठिक छ तपाईँ आफ्नो लिखित रूपमा लिएर आउनुहोस् र 28 गते म लिखित रूपमा लिएर गएको छु र ती संसदको लबीमा मेरो उहाँको र हाम्रो पार्टीको एक वरिष्ठ नेत्री उहाँसँग अगाडि कुरो भएको छ र उहाँहरूले मलाई के अन्तमा सल्लाह दिनुभयो भने तपाईँ संशोधन दर्ता गराउने बेलामा अलिकति हास्यास्पद नहोस् भनेर उहाँको लास्ट वर्ड थियो, तर नजानुस् कसैले पनि भनेको छैन। तर मैले उहाँ त्यो बेलामा म पनि अत्यन्त अफेन्डेड थिएँ, किनभने 4 गते जुन मैले संसदमा जुन आफ्नो मन्तव्य राखेका थिएँ नीति र कार्यक्रममा संशोधन प्रस्ताव को बारेमा छलफल गर्दाखेरि 4 गतेदेखि चाहिँ तपाईको 27 गतेसम्म सामाजिक सञ्जालमा जुन ढंगले म माथि गाली आइरहेको थियो, यति अभद्र अश्लील गालीहरू मैले भने अध्यक्षजी म हिन्दीमै भन्छु, उहाँले मलाई एकदम राम्रो शब्दमा राम्रो भावका साथ भन्नुभएको थियो कि हास्यास्पद नहोस् कि तपाईँ यदि यो नक्साको विरुद्धमा संशोधन प्रस्ताव हाल्दाखेरि अर्को नक्सा दिनुपर्छ। अनि मैले के भनेको थिएँ भने मेरो मनसार यो नक्साको विरुद्धमा अर्को नक्सा दिनु प्रस्तावित गर्ने मेरो योजना नै छैन। मेरो मनसार यति मात्र हो कि सरकारले स्वीकार गरोस् कि 1816 को सन्धिको अनुसार यो नक्सा चाहिँ सरकारले प्रस्तावित गरेको छ र 1816 को सन्धि अनुसार यो नक्सा चाहिँ संविधानमा संशोधन हुन गइराखेको छ र 1816 को सन्धिलाई यदि सरकार 1950 को सन्धिबाट या यो देश 1950 को सन्धिबाट पछाडि फर्केर 1816 को सन्धिमा जान खोजिराखेको छ भने त्यो देशको आफ्नो सार्वभौम अधिकार हो। त्यसलाई चाहिँ म यो अधिकारै होइन मैले भनेकै होइन, तर 1816 को सन्धिलाई पुनर्जीवित गर्ने बेलामा समग्र सन्धिमाथि छलफल हुनुपर्छ हो। अनि यति मात्र भनिकन उहाँले अनि अर्को मैले के कुरा भनेको थिएँ भने म माथि यति जुन गाली भइरहेछ हो त्यसको मैले राजनीतिक जवाब दिनुपर्छ। पार्टीले त्यस बेलासम्म म माथि जुन गाली गरिरहेको थियो त्यसको बारेमा एउटा वक्तव्य चाहिँ जारी गरेको छैन। ओके, 4 गतेको मेरो मन्तव्य संसदको पार्टीले स्वीकार गरेको छ, किनभने त्यसको बारेमा मसँग कुनै स्पष्टीकरण सोधेको छैन हो र पार्टीले तपाईले यो जुन 4 गते संसदमा मन्तव्य दिनु भएको छ यो गलत हो भनेको छैन। यसको मतलब पार्टीले मेरो मन्तव्य स्वीकार गरेको छ र त्यस मन्तव्यको आधारमा जनतामा जुन जति पनि शोषित पीडित यो देशका जनता हुन् उसको मनोबल चाहिँ बढेको हामी देखिरहेका छौँ हो कि न। जनताले चाहिँ स्वागत गरेको छ र त्यो नगरिकन मैले चाहिँ यो कुराहरूको लागि संशोधन प्रस्ताव दर्ता गराउँछु। म दर्ता जानकारी दिएर गएको छु। म फेरि पनि तपाईको कार्यक्रम मार्फत के आग्रह गर्छु भने मैले जुन नेताहरूलाई जानकारी गराएर गएको छु उहाँलाई ईश्वरले यो शक्ति दिउन् कि जनताको अगाडि यो सत्य स्वीकार गरून्। ओके, नम्बर 1। नम्बर 2, जब 28 गते म दर्ता गराइकन आइसकेका छु मैले सोशल मिडियामा लेखेँ, त्यसपश्चात दौडिकन पार्टीका 7-8 नेताजी मलाई चाहिँ एउटा निर्देशन पत्र लिएर आउनुभयो। त्यो निर्देशन पत्रको भाषाबाट यदि तपाईँ जानुहुन्छ भने त्यो प्रश्न छ कि 28 गतेसम्म पार्टीको कुनै निर्देशन छैन। उहाँले के भन्नुभएको छ भने तपाईले यो दर्ता गराएको प्रस्ताव फिर्ता लिनुहोस्। 9 गते सरकारले त्यो विधेयक दर्ता गराएको छ। 28 गते यदि पार्टीले भन्छ तपाईँ संशोधन प्रस्ताव फिर्ता लिनुहोस् भन्दाखेरि त 9 गतेदेखि 28 गतेको बीचमा पार्टीले त्यस विधेयक बारेमा कुनै छलफल या कुनै निर्णय गरेको छैन भने त्यो प्रमाणित हुन्छ हो कि न। त्यसले गर्दा मैले गल्ती गर्छु भन्दाखेरि त त्यो केटाकेटी जस्तो खेल हो नि त। हामी ल मेकर हो, हामी कानुन बनाउने व्यक्ति हो। म जुन पनि काम गरिरहेको छु
विधिसम्म हजुर निश्चित रूपमा सरिता गिरीजी तपाईले जे कुराहरू हजुर तपाईले जे कुराहरू राख्नुभयो त्यो अवश्य पनि आम दर्शकले बुझ्नेछन् र तपाईले सहजतापूर्वक राख्नुभयो, मैले सहजतापूर्वक राख्न दिने मौका पनि दिएँ। अब मैले एउटा प्रश्न गरेँ सरिता गिरीजी, तपाईँ स्वयं विगतमा एउटा पार्टीको अध्यक्ष चलाइसक्नु भएको व्यक्ति हो, यदि तपाईँ उपेन्द्र यादवको ठाउँमा भएको भए र तपाईँका सांसदले यस्तो खालको क्रियाकलाप गरेको भए तपाईँले के गर्नुहुन्थ्यो? पहिलो कुरा के हो भने उपेन्द्रजी मेरो अध्यक्ष हुनुहुन्छ, मेरो तुलना उहाँसँग नगर्नुहोस् हैन। म तुलनाको राजनीतिमा विश्वास गर्दिनँ। अहिलेसम्म म चाहिँ सदस्यताबाट निष्कासित भएको छैन, उहाँले सिफारिस गर्नु भएको छ। त्यसको बारेमा अन्तिम निर्णय लिने अधिकार चाहिँ सबभन्दा पहिला चाहिँ सभामुखज्यूको हो। उहाँहरूले यदि कुनै निर्णय लिनुहुन्छ भने त्यो चाहिँ संघीय सचिवालयमा त्यो पत्र दर्ता गराउनुपर्छ र त्यो पत्र दर्ता गराइसके पश्चात म पनि त्यहाँ उपस्थित हुन्छु, ओके न। किनभने म थाहा पाइसकेको छु कि यो कार्य समितिको निर्णय होइन। त्यसले गर्दा मेरो आग्रह हो, मेरो अध्यक्षसँग मेरो तुलना नगर्नुहोस् है। अब मेरो सोच के हो, म के गर्छु के गर्दिनँ भन्ने कुरामा नजाउँ। मेरो सिद्धान्त के हो, मेरो सोच के हो भन्दाखेरि म अभिव्यक्तिको स्वतन्त्रताको म अत्यन्त सम्मान गर्छु हैन। अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास म कहिले पनि गर्दिनँ। यदि तपाईँ हाम्रो प्रतिनिधि सभा नियमावलीमा हेर्नुहुन्छ भने सांसदको अविच्छिन्न अधिकार हो कुनै पनि विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने। त्यहाँ कतै पनि लेखेको छैन कि पार्टीको निर्णय अनुसार चाहिँ सांसदले संशोधन प्रस्ताव दर्ता गराउनु पर्दछ है। र एउटा जुन कुरा आइरहेछ कि पार्टीको हितको कुरा, त्यो पछि मैले सञ्चार माध्यमबाट थाहा पाएको छु। राष्ट्रिय महत्त्वको विषयमा चाहिँ पार्टीको हित मान्नुपर्छ भन्दाखेरि ठिक छ, तर राष्ट्रिय महत्त्वको विषयमा त्यतिकै गहनताबाट गहन ढङ्गले छलफल पनि त हुनुपर्छ। आज तपाईँ नेपाल कम्युनिस्ट पार्टीकै उदाहरण लिनुहोस् त, कति लामो छलफल भइरहेछ। हुन त उहाँहरू कम्युनिस्ट पार्टी हो, सचिवालयबाट काम गर्ने पार्टी हो, तर कति गहिरो छलफल भइरहेछ। कहाँ पार्टीको नेता, सचिवालयबाट फेरि चाहिँ तपाईँको समिति, त्यतिकै निर्णय हुन्न। तपाईँ मलाई एउटा कुरा देखाइदिनुहोस् त, आजसम्म हाम्रो पार्टीमा नयाँ शक्तिसँग एकीकरण भइकन समाजवादी पार्टी हामी बनेका छौँ, त्यस बेलादेखि अहिलेसम्म कुनै पनि विषयमा गहिरो विस्तृत खुल्ला छलफल भएको छ? राष्ट्रिय महत्त्वको विषय हो भन्दाखेरि त कार्य समितिले बोलाउनु पर्थ्यो नि त। राष्ट्रिय महत्त्व भन्दाखेरि पुरा राष्ट्रको महत्त्वको विषय हो नि, र पुरा राष्ट्रको महत्त्वको विषय हुँदाखेरि समाजवादी पार्टीले कार्य समितिको बैठक बोलाउनु पर्दथ्यो कि पर्दैन थियो यस विधेयकको बारेमा। त्यसले गर्दा मात्र केही पदाधिकारीहरूले राष्ट्रिय महत्त्वको विषयमा निर्णय गर्ने चाहिँ निरङ्कुश अधिकार पदाधिकारीमा निहित हुन सक्दैन। राष्ट्रिय भनेको के हो? नेशनल भनेको के हो? त्यो पार्टीको नेशनल जुन रिप्रेजेन्टेसन गर्ने, राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने निकाय कुन हो? त्यो निकायबाट निर्णय हुनु पर्यो। 9 गतेदेखि 31 गतेसम्म कुनै पनि समितिमा छलफल भएको छैन। यहाँसम्म कि पार्टीको समितिमा पनि जुन पदाधिकारीहरूले बैठक गरिकन निर्णय गर्नु भएको छ, 31 गतेसम्म त्यो पार्टीको पदाधिकारीहरूबाट पनि कुनै निर्देशन आएको छैन। पार्टीको राजनीतिक समितिको कुनै निर्णय छैन, पार्टीको कार्य समितिको कुनै निर्णय छैन, र संसदीय दललाई 81 घण्टा अगाडि, जबकि मेरो संशोधन प्रस्ताव दर्ता भइसकेको छ, अनि व्हिप जारी गर्नु, यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता, कन्साइन्सको स्वतन्त्रता जुन कि हाम्रो संविधानले सुनिश्चित गरेको छ हो कि न। हामी बहुलवादको कुरा गर्छौँ। बहुलवाद भनेको के हो? मात्र जाति होइन। बहुलवाद भनेको विभिन्न विचारको अभिव्यक्ति हो हैन। त्यो विभिन्न विचारको अभिव्यक्तिलाई सरिता गिरीज्यू तपाईँ सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। संसदभित्र चाहिँ जे पनि कुरामा बहस गर्न पाउने एउटा छुट त छ नै राजनीति सिस्टम अनुसार, त्यसमा कुनै ठुलो कुरो भएन। तर तपाईँ चाहिँ देशको सान्दर्भिक कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मिडियामा गएर बोल्नुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर बोल्नुहुन्छ, यही टिभी सञ्चार माध्यमहरूमा गएर बोल्नुहुन्छ, जुन कुराहरू नबोल्नु पर्ने हो, जुन संसदमा मात्रै बोल्नु पर्ने हो, त्यसको पनि एउटा तिक्खता भएको होला नि त तपाईँको पार्टीमा।
के भन्नुहुन्छ यसबारे? त्यस्तो केही भयो जस्तो मलाई लाग्दैन। यो विषय नै यस्तो भयो हैन। के हुन्छ भने यदि राष्ट्रिय मात्र विषय देशको आन्तरिक राजनीतिको विषय एउटा हो, तर यो सिमाना सम्बन्धी विषय चाहिँ अहिले तत्कालको लागि भारत र चीनसँग दुवैसँग सम्बन्धित भएको छ। र धेरै मिडियाहरूले मैले भनेको कुरा संसदको मेरो क्लिपहरू युज गरेका छन् हैन, संसदको क्लिपहरू युज गरेका छन्। र दोस्रो कुरा, म एक दुईवटा मिडियामा अहिले हिजो मात्र गएको, त्योभन्दा अगाडि म धेरै गएको पनि छैन, एउटा मात्र मिडियामा गएको थिएँ। किनभने यो भारत र नेपालसँगको सम्बन्धित विषय हो। र तपाईँलाई एउटा जानकारी गराउँ, यदि तपाईँ मधेसको राजनीति या देशको राजनीति यो कुनै नयाँ कुरा होइन, मैले गरेको कुनै नयाँ कुरा होइन हैन। भारतका नेताहरू नेपालमा आएर आफ्नो कुरा अभिव्यक्त गर्नुहुन्छ, नेपालका नेताहरू भारतमा गएर आफ्नो कुरा अभिव्यक्त गर्नुहुन्छ। र अब यो कुरा नेपाल र भारतको मात्र सम्बन्धित नभइकन तपाईँ मैले संसदमा जब चीनसँग भएको सिमाना सम्बन्धी कुराको बारेमा मैले प्रश्न उठाउँदाखेरि मलाई एकदम प्रष्ट याद छ कि चीनको बेजिङले पनि त्यहाँको परराष्ट्र मन्त्रालयले पनि एउटा विज्ञप्ति जारी गरेको छ हैन, जुन विज्ञप्तिमा चाहिँ तपाईको कालापानी र सुस्ताको विवाद चाहिँ भारत र नेपालले म्युचुअल आधारमा बाइलेटरल आधारमा समाधान गर्नुपर्छ र त्रिदेशीय क्षेत्रमा कुनै पनि देशले एकलौटी रूपले गर्नुहुन्न भन्दाखेरि हाम्रो एउटा अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि छु। त्यसले गर्दा यो विषयको प्रकृति हेरिकन अन्तर्राष्ट्रिय जगतमा पनि संवाद गर्ने त्यो चाहिँ हाम्रो कानुनले कहीँ रोकेको छैन हैन। र म त जहिले पनि हेरिरहेको छु। नेताजी अस्ति हाम्रो मिनेन्द्र रिजालजीले नि बोल्नु भएको थियो हैन, जुन उहाँ कुनै मिडियासँग बोल्नु भएको थियो, धेरै नेताजीहरूले बोलिराख्नु भएको छ, मेरै पार्टीका नेताजीहरू पनि बोल्नुहुन्छ, धेरै आइरहेछ। त्यसले गर्दा यो प्रश्न पनि या यो छलफलको विषयवस्तु हुनुहुन्न जस्तो मलाई लाग्छ। र जब तीनवटा देशसँग सम्बन्धित विषयवस्तु हो भने तीनवटा देशका नेताहरू एक अर्कासँग छलफलमा पनि जानुपर्छ र मिडियाले पनि प्रवाह गर्नुपर्छ हैन। संसदमा हामीसँग समय एकदम कम हुन्छ, 3 मिनट 2 मिनट 7 मिनट संशोधन प्रस्ताव दर्ता, अनि 3 मिनटमा हरेक कुरो आउन सक्दैन। तर आम जनतालाई विस्तृत रूपमा हामी यो तीनटै देशमा राम्रो सम्बन्ध होस् र राम्रो पब्लिक ओपिनियन बनोस्। मेरै कुरा सही हो त्यो पनि म भन्दिनँ, हरेक पक्षका हरेक विचारधारा व्यक्तिहरूले प्रतिनिधिहरूले आफ्नो कुरा गरून् र त्यो कुराको आधारमा चाहिँ जनमतको निर्माण होस्। म तपाईँले एउटा कुरा भन्छु है वीरेन्द्रजी, म फेरि नाम लिन्न, म कुनै पनि नेताको प्रतिष्ठामा आज पुरोस् त्यो म चाहन्न हो, पुगोस् भन्ने चाहन्न। 2065 सालको संविधान सभामा म त पहिलोचोटि चाहिँ तपाईँको सांसद सदस्य भएको थिएँ र मैले जुन संसदीय प्रणालीमा जानेको थिएँ आफ्नो अध्ययनको आधारमा, आफ्नो चासोको आधारमा जानेको थिएँ। र त्यहाँ मैले एउटा प्रमुख नेताजीहरूले बोलेको के सुनेको छु भने, होइन संसदमा यस्तो कुराहरूमा बोल्न दिनुहुन्न, संसदलाई यस्तो विषयवस्तुको वैचारिक आदान प्रदानको स्थल बनाउने हो भने त्यसबाट पब्लिक ओपिनियन जनमत निर्माण हुन्छ। अनि त्यो मैले पहिलो संविधान सभामा पटक पटक मैले महसुस गरेका थिएँ। मलाई लाग्छ आज पनि त्यही हो, हामी जनताको प्रतिनिधि हो र जनताको प्रतिनिधि भए पश्चात जनतासँग संवाद गर्ने संसद मार्फत पनि हाम्रो अधिकार छ, सञ्चार माध्यम सँग पनि हाम्रो अधिकार छ। र आजको ग्लोबल वर्ल्डमा चाहिँ अमेरिका कहाँ छ, चीन कहाँ छ, जापान कहाँ छ, अस्ट्रेलिया कहाँ छ हैन, युरोप कहाँ छ, हो कि न। तर यदि यो जुन साउथ चाइना सीमा यदि संकट बढिराखेको छ या भारत र चीनको बीचमा संकट बढिराखेको छ भन्दाखेरि त चाहिँ तपाईको अमेरिकन राष्ट्रपतिले पनि संवाद गरिराख्नु भएको छ, त्यहाँका सांसदहरूले पनि बोलिराखेका छन्। केही सांसदहरू भारतको पक्षमा बोलेका छन्, भारतको विपक्षमा बोलेका छन्, केही सांसदहरूले पाकिस्तानको पक्षमा बोलेका छन्, केही विपक्षमा बोलेका छन्। भन्दाखेरि आजको विश्व वैश्विक युगमा यो चाहिँ विचार आदान प्रदानका धेरै माध्यमहरू छन् र त्यो माध्यमको प्रयोग चाहिँ हामीले गर्नुपर्छ यदि हामी एउटा स्वस्थ, सभ्य, शान्त र सुखी विश्वको निर्माणको कल्पना गर्दछौँ र एउटा
राम्रो पोलिटिकल सभ्य राजनीतिक समाजको निर्माणका लागि पनि यो आवश्यक हो। एकदम हजुर। सरिता गिरीजी, हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ, तर एउटा जिज्ञासा मलाई लागिरहेको छ, जुन खुटखुटी लागिरहेछ, त्यो सोधि नै हालौँ भन्ने जस्तो लागिरहेछ। बाबुराम भट्टराईको सरकारको बेलामा तपाईँ श्रम मन्त्री हुनुहुन्थ्यो, तपाईलाई उहाँको सरकारको बेलामा चाहिँ निष्कासित गरिएको थियो, त्यो सरकारमा चाहिँ अब पदमुक्त गरिएको थियो, र अहिले बाबुराम भट्टराई समाजवादी पार्टीका एकजना शीर्ष नेता मध्ये उहाँ हुनुहुन्छ, संघीय परिषदका अध्यक्ष समेत हुनुहुन्छ। भोलि जसपा पार्टी बनिहाल्ने हो भने त्यो पार्टीमा उहाँ वरिष्ठ नेता हुनुहुन्छ। कतै तपाईँहरूको त्यो पुरानै टसन फेरि देखिएको हो कि त्यो कुनै पनि प्रभाव देखिएको हो कि? किनकि हिजो जुन हामीले सामाजिक सञ्जालमा जुन प्रतिक्रियाहरू देख्यौँ, जुन अग्रसरताहरू देख्यौँ, बाबुराम भट्टराई पक्षधर नेताहरूले चाहिँ तपाईँका चाहिँ नेगेटिभ कुराहरू गर्ने, तपाईँका विरोधी कुराहरू गर्ने बढी हामीले पायौँ। त्यसमा तपाईँको प्रतिक्रिया के हुनेछ सरिता गिरीज्यू? म त त्यति मलाई फुर्सद पनि भएको छैन यो एनालिसिस गर्न, होइन, कसले के बोलिराखेको छ। जहाँसम्म चाहिँ तपाईँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी जसको क्याबिनेटमा म मन्त्री थिएँ, या फेरि जनआन्दोलनको बेलामा तत्कालीन नेपाल सद्भावना पार्टी आनन्दी देवी र नेकपा माओवादीसँग हामी एकदम क्लोजली काम गरेका छौँ, पहिले बाबुरामजीसँग। त्यसले गर्दा म चाहिँ यस विषयमा पनि मनोगत आधारमा केही बोल्न चाहन्न। तर फेरि म एउटा कुरा भन्छु है, जुन बेला सरकारबाट मलाई चाहिँ बिना कुनै कारणको प्रधानमन्त्रीको सचिवालय र सोसियल मिडियालाई चाहिँ एक ढङ्गले प्रयोग गरिकन या मिडियाको दुरुपयोग गरिकन म भ्रष्टाचार गरेको छु या गर्न खोजेको छु भनेर जुन मेथडबाट त्यो बेला मलाई चाहिँ आक्रमण गरिएको थियो, आज पनि त्यही छ, त्यसैको पुनरावृत्ति भइरहेछ। र हेमराज थापा विद्यार्थी नेता जसले एउटा समूह लिकन हो आएर मेरो घरमा आक्रमण गर्नुभयो, उहाँ पनि नयाँ शक्ति पार्टी मार्फत चाहिँ हाम्रो यो समाजवादी पार्टीको सदस्य हुनुभएको छ। र तपाईँले भने अनुसार तपाईँ एनालिसिस गर्नुभएको छ कि बाबुरामजी पक्षका नेताहरूले म माथि आक्रमण गर्नु भएको छ। तर म यस बारेमा केही राजनीतिक कुरा चाहिँ म भन्छु। यो हुन सक्छ, यो पोलिटिकल लाइनको सङ्घर्ष हुन सक्छ। मैले 2 दिन अगाडि एउटा ट्विट के गरेको छु भने या लेखेको छु भने अब बाबुरामजी आइसके पश्चात नि यो नक्साको बारेमा उहाँ यति अनुभवी नेता, वरिष्ठ नेता, देशको प्रधानमन्त्री भइसकेको नेता, तर उहाँले यस विषयमा नक्साको बारेमा जुन एउटा खुलस्त रूपमा छलफल गराउनको लागि जुन उहाँले भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो उहाँले गर्नुभएको छैन। म यति चाहिँ भन्छु है। र म दोस्रो कुरा के भन्छु भने मेरो अनुमान के हो भने अब चाहिँ उहाँले जुन आफ्नो एउटा सानो पदाधिकारीहरूको समूहमा आफ्नो प्रभावको प्रयोग गरिकन नक्साको बारेमा मधेसवादी या मधेस केन्द्रित दलहरूलाई पनि डोर्याउन सफल हुनुभयो। र म एउटा प्रश्न गर्ने यन केन्द्रित प्रकारले मैले प्रश्न गरेँ, त्यो चाहिँ एउटा लाइनको बीचको सङ्घर्ष हो जस्तो लाग्छ। र 1816 को सन्धि मैले जुन ढङ्गले उठाइदिएको छु त्यो चाहिँ धेरैलाई सहज लागेको छैन, किनभने आजको 7 प्रदेशमा पनि 5 प्रदेश छ जहाँ चाहिँ तपाईको र 2 प्रदेशमा एउटा प्रदेश मात्र हो जहाँ मधेसको या तराई मधेसको रिप्रेजेन्टेसन छ। र सङ्घमा आउँदाखेरि हाम्रो रिप्रेजेन्टेसन एकदम मिनिङलेस है। र यसलाई म ट्याली कहाँबाट गर्न चाहन्छु भने र त्यस पश्चात ओके पहिला म यसलाई टुङ्ग्याउँ। अब नक्सा त पास भयो, नेक्स्ट उहाँहरूको के अप्रोच हुन्छ भन्दाखेरि अब चाहिँ संघीय संसदको 2/3 मत लिकन देशमा राष्ट्रपतीय प्रणाली लागू गर्ने त्यो हुन सक्छ है। र त्यसका लागि चाहिँ म चाहिँ संसदवादी हो। यसको मतलब यो होइन कि म राष्ट्रपतीय प्रणालीको विरुद्धमा छु, तर नेपालको अहिलेको परिप्रेक्ष्यमा जबसम्म हरेक नागरिकले आफूले समान अधिकार पाएको अनुभूति हुँदैन, सुनिश्चितता हुँदैन,
हरेक क्षेत्र भन्दाखेरि म दुईटा टेरिटोरी मात्र भन्छु है, पहाड र तराई। यो दुईटा टेरिटोरीको इक्वल रिप्रेजेन्टेसन जबसम्म चाहिँ तपाईको केन्द्रमा संघीय संरचनामा हुँदैन, त्यसभन्दा अघि यदि हामीले राष्ट्रपति प्रणालीमा गयौं भने त्यो चाहिँ तराई मधेसको लागि धेरै घातक हुन्छ, त्यो चाहिँ आदिवासी जनजातिको लागि धेरै घातक हुन्छ। म अहिलेकै उदाहरण दिन्छु, नागरिकता सम्बन्धी विधेयक जुन आयो, जनता सडकमा आयो, संसदीय प्रणाली छ हैन, जनता सडकमा आए अनि त्यसले गर्दा अहिले चाहिँ सरकारले त्यो आन्दोलनबाट आफूलाई जोगिनका लागि त्यो विधेयक पनि त्यो संसद अचानक चाहिँ प्रोरग गरेको छ, स्थगित गरेको छ, किनभने जनदबावको अगाडि चाहिँ त्यो विधेयक चाहिँ संसदमा पास गर्न सजिलो छैन। त्यसले गर्दा यो कहीं न कहीं एउटा योजना बनेको हुन सक्छ कि अब चाहिँ हामीले राष्ट्रपति प्रणाली लागू गरौँ। राष्ट्रपति प्रणाली भइसके पश्चात यो जनताको आन्दोलन या संसदको आन्दोलनले केही हुनेवाला छैन। राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिदियो भने त्यो कानुन हुन्छ, भन्दाखेरि त्यो जनताको अधिकारको हनन हुन्छ। त्यसले गर्दा जुन मुलुकमा हामी अहिले पनि डेमोक्रेसीको लागि स्ट्रगल गरिराखेका छौँ। तपाईहरु मिडियामा हुनुहुन्छ, तपाईलाई थाहा छ मिडियाको अधिकारलाई संकुचित गर्न, त्यसमा अंकुश लगाउन कतिवटा कानुनहरू आइसकेको छ। यो देशको जुन विज्ञापन नीति हो त्यो वन विन्डो गरिकन राज्यले कसरी आफ्नो प्रभुत्व कायम गरेको छ, स्वतन्त्रताको अभिव्यक्तिको त्यहाँ पनि हनन भइराखेको छ। र जनताको अधिकारको जबसम्म सुनिश्चितता हुँदैन त्यो बेलासम्म राष्ट्रपति प्रणालीमा हामी जानुहुन्न। र जसपामा यो कुरामा विवाद हुन्छ है, यो कुरामा विवादको अवस्थामा मलाई कता कता के लागिरहेछ भने यो मेरो पोलिटिकल एउटा प्रेडिक्सन हो है वीरेन्द्रजी। यो म कुनै म सोच आई लाइक टु थिंक, ओके, आई लाइक टु एनालाइज, आई लाइक टु थिंक, द्याट इज माई, यो मेरो बानी हो, आदत हो हैन। यो संसदमा 2/3 पुर्याउनको लागि राष्ट्रपति प्रणालीको विषयलाई आधार बनाइकन के त जसपा पार्टीमा पुनः विभाजन हुन्छ? किनभने हिजोको दिनमा नयाँ शक्ति पार्टीको 425 सदस्यीय केन्द्रीय समिति थियो भने आजको दिनमा चाहिँ हाम्रो मात्र 53 जनाको केन्द्रीय समिति छ। त्यसमा चाहिँ यदि तपाई र त्यसमा जुन समाजवादी पार्टीमा जुन हाम्रो नेतृत्व वर्ग हो, पार्टीको नेतृत्व वर्ग, म संसदको भनिरहेको छैन, पार्टीको नेतृत्व वर्ग चाहिँ बहुमत चाहिँ राष्ट्रपति प्रणालीको पक्षमा हुनुहुन्छ हैन। यो कुरामा ठिक छ, गिरिजी यो विषयमा हामी फेरि पनि बहस गरौँ। यो विषयमा पार्टीमा पुनः एउटा द्वन्द्वको, राजनीतिक द्वन्द्वको सुरुवात हुन सक्छ। मलाई लाग्छ त्यसलाई दृष्टिगत गरिकन पनि यो ममाथि पनि यो आक्रमण भइराखेको छ र यसले चाहिँ भविष्यमा पनि चाहिँ द्वन्द्व निम्ति आउन सक्छ। धन्यवाद। ल अब चाहिँ हामी टुङ्ग्याउने यो विषयमा हामी अर्कै दिन पनि एउटा मजाले बहस गरौँला। यो अरु विषयमा तपाईँ निश्चित रूपमा एउटा थिङ्क ट्याङ्कर नेता हो, त्यसमा कुनै डिबेटको विषय रहेन। तपाईँ एकदम थिङ्क गर्नुहुन्छ, राम्रो विचारक नेता हुनुहुन्छ होला। तपाईँ हो राजनीतिमा जानुहुन्न, फरक दृष्टिकोण राख्नुहुन्छ, त तपाईँको विचार होला, त्यसमा कुनै दबाई भएन। तर जाँदा जाँदै एउटा प्रश्न सरिता गिरिजी, धेरै यहाँ कमेन्टहरू आएको छ, जुन कमेन्टमा एउटा महत्त्वपूर्ण प्रश्न के उठाइएको छ भने तपाईलाई यति राम्रो नेपाली बोल्न आइरहेको छ, तपाईँ संसदमा गएर हिन्दीमा बोल्नुहुन्छ, नेपालीमा बोल्नुहुन्न। र अर्को एउटा उदाहरणको कुरा गर्दैछु सरिता गिरिज्यू, राजेन्द्र महतो र उपेन्द्र यादव निकै कट्टर मधेसी नेता हुन्, त्यसमा कुनै दुई मत छैनन्। तर उहाँ त्यो दिन नेपाली भाषामा बोलेकै कारणले गर्दा जे कुरा उहाँले विगतमा हिन्दीमा बोल्नुहुन्थ्यो त्यही कुरा उहाँले नेपालीमा बोल्नुभयो, वाहवाही लुट्नुभयो। अर्थात् देशको जनताको मानसिकता कस्तो छ, जनताको विचार कस्तो छ तपाईँले बुझिहाल्नुभयो। जे कुरा उहाँले हिन्दीमा बोल्नुहुन्थ्यो विगतमा त्यही कुरा उहाँले नेपालीमा बोल्दाखेरि राष्ट्रवादी नेता भइहाल्नुभयो। कतै तपाईँको भाषाकै कारणले गर्दा तपाईँको कुराहरू सुनिरहन खोजिएको छैन कि भाषा सुन्न बित्तिकै तपाईँको कुरा नेगेटिभ मानिरहेको अवस्था छ कि? यसबारे के भन्नुहुन्छ गिरिज्यू लास्टमा? यो हेर्नु हाम्रो दुर्भाग्य हो कि हामी भाषामा, हामी खानामा, हामी वेशभूषामा राष्ट्रियता खोजिराखेका छौँ।
राष्ट्रियता जनतामा हुन्छ। राष्ट्रियताको आधार जनताको प्रतिनिधित्व हो, जनताको वेशभूषा, जनताको भाषा हो। म संसदमा नेपाली पनि बोल्छु, म हिन्दी पनि बोल्छु। जुन दिन पहिलोचोटि मैले 7 मिनटमा चाहिँ बोले, त्यो बेलामा मलाई 65 पन्नाको नीति र कार्यक्रम म 7 मिनटमा बोल्नुपर्ने मेरो संशोधन, हामीले 20 वटा, मैले र माननीय लक्ष्मणलाल करणजीले 20 वटा संशोधन दर्ता गराएका थियौँ। अनि मैले अलिक एकदम स्पिडमा मैले बोल्नु पर्यो। त्यसबाट चाहिँ जुन एउटा हिन्दी विरोधी यहाँ जुन छ, जसले के हेर्छ भने हिन्दी भनेको भारतको भाषा हो, त्यो गलत हो। म उहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ लिच्छवी कालदेखि तपाईँ पृथ्वीनारायण शाहको कालदेखि यदि हेर्नुहुन्छ भने लिच्छवी कालमा पनि हिन्दी भाषाको प्रयोग हुन्थ्यो र पृथ्वीनारायण शाहजीले त हिन्दीमा कविता नै लेख्नु भएको छ, भजन नै लेख्नु भएको छ। यो मात्र चाहिँ जुन बेलादेखि यो नेपालको एकीकरण भइसके पश्चात र स्पेशली राजा महेन्द्रले आइसके पश्चात हिन्दीमाथि आक्रमण गर्नुभएको हो। कुनै पनि जुन देशमा जति बढी भाषा बोलिन्छ त्यो देश त्यतिको समृद्ध हुन्छ। म नेपाली पनि बोल्छु, म हिन्दी पनि बोल्छु। मलाई हिन्दी भाषीको पनि जनमतको उनको भावना र उनको अधिकारको पनि प्रतिनिधित्व गर्नु छ। म एउटा राष्ट्रिय पार्टी, राष्ट्रिय राजनीतिमा सदस्य छु, त्यसले गर्दा म नेपाली भाषा पनि बोल्छु। नेपाली र हिन्दीको विरोध छैन, तर नेपाली र हिन्दी दुईटैको अधिकार चाहिँ संसदमा स्थापित होस्, हामी अझ समृद्ध हौं। अन्य डायलेक्टिक पनि उपको अधिकार स्थापित होस्। मैले त संविधान सभामा कहाँसम्म भनेको थिएँ भने जति पनि डायलेक्टिक्स छ त्यो सबैलाई हामी बचाउँ, किनभने भाषामा ज्ञान लुकेको हुन्छ। जुन एउटा तिब्बती भाषा, भोटे भाषा, तामाङ भाषा, नेवारी भाषा जुन छ, त्यसमा भाषा शब्द मात्र होइन, अभिव्यक्ति मात्र होइन, त्यहाँ सदियौं वर्षदेखिको ज्ञान लुकेको हुन्छ। र जब भाषाको संरक्षण भयो भने त्यो ज्ञान, त्यो न्युआन्सेस हामी भन्छौँ नि, त्यो हुन्छ। अस्ति 2 दिन अगाडि मैले एकजना ठुलो फिलोसोफरको म अभिव्यक्ति सुनिरहेको थिएँ। उहाँ स्कलर हुनुहुन्छ, एकदम सिनियर मोस्ट स्कलर। उहाँले के भन्नुभयो भने, होइन, स्पिनोजा दार्शनिकको बारेमा उहाँ कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, म चाहिँ आफूलाई स्कलर मान्दिन। किन मान्दिन भने जुन भाषामा स्पिनोजाले आफ्नो अभिव्यक्तिहरू लेखेका छन्, आफ्नो विचारहरू लेखेका छन्, आफ्नो दर्शनहरू लेखेका छन्, त्यो भाषा मैले नपढेको हुनाले, त्यसमा ज्ञान नभएको हुनाले म आफूलाई विद्वान मान्दिन। एउटा भाषा अर्को भाषामा गर्दाखेरि त्यहाँ केही न केही ग्याप्स हुन्छ, मिसिङ हुन्छ, हैन? मिसिङ भएको कारणले तपाईँ अहिलेको अक्सफोर्ड डिक्सनरी हेर्नुभयो भने इंग्लिश डिक्सनरीमा धेरै हिन्दीमा बोलिने शब्दलाई चाहिँ अंग्रेजी भाषाले स्वीकार गरेको छ। हो, त्यसले गर्दा भाषाले हामीलाई समृद्ध बनाउँछ। भाषाले म भारतीय दलाल भएको होइन, यो कुरा जनताले आज भोलि बुझ्नुपर्छ। र यो कुरा स्थापित भयो भने पहाड र मधेसको बीचमा जुन एउटा विभेद छ, हो कि हैन, त्यो दूर हुन्छ। तपाईँ अहिले नै सन्दीप छेत्री कसको एउटा भिडियो आएको छ, हैन? एउटा केटो मान्छेले घुम्टो ओढिकन अनि एउटा नेपालीले जुन ढंगले एउटा मधेसीले जुन ढंगले नेपाली बोलिराखेको छ त्यसको मजाक उडाएको छ, हो कि हैन? त्यसैले मधेसी मूलका व्यक्तिहरू जुन नेपाली बोल्न थाल्छन् त्यसको मजाक उडाइन्छ, किनभने त्यो नेचुरल नेपाली भन्दा फरक हुन्छ। अनि त्यसले गर्दा त्यो मधेसी मूलका व्यक्तिहरू आफूलाई इम्बारेस ठान्छन्। उनीहरूले के अभिव्यक्ति हुन्छ भने, म नेचुरल रूपमा आफ्नो कुरा भन्न सकिराखेको छु। आई बिलिभ इन नेचुरलिज्म। म चाहिँ एकदम एउटा दार्शनिक स्पिनोजा हुनुहुन्छ, उहाँ पनि मेरो आदर्श हुनुहुन्छ। हामी नेचरको अगेन्स्टमा जानुहुन्न। जुन कुरा, जुन भाषा, मैले नेपाली मेरो एक्वायर्ड ल्याङ्ग्वेज हो, म जति सुकै शुद्ध नेपाली बोले पनि म हिन्दीमा जुन भाषा सहज रूपमा बोल्न सक्छु त्यो नेपालीमा हुँदैन, टोन पनि आउँदैन। र मेरो त्यो भाषा चाहिँ कहीँ कहीँ मजाकको विषय हुन्छ, हो, कहीँ कहीँ त्यसैले गर्दा शी सेकेन्ड क्लास नेपाली सिटिजन। अनि संवाद गर्ने बेलामा दुईजनाको बीचमा एउटा बैरियर जस्तो खडा हुन्छ, अनसिन बैरियर, जसले गर्दा म चाहिँ डिसएडभान्टेजेस पोजिसनमा आफू रहेको महसुस गर्छु।
त्यसैले भाषाको प्रयोग पनि इक्वालिटीको लागि आवश्यक। एकदम धेरै धेरै धन्यवाद। एकदम म एकदम लास्टमा आइसकेको छु, टुङ्ग्याउने क्रममै छु। तपाईँले नै आफ्नो कुराहरू अलिक लामो बोल्दै हुनुहुन्छ, तर म अन्तमा तपाईँलाई धन्यवाद दिन्छु नै। एउटा मात्रै मेरो थोरै जिज्ञासा मेरो बाँकी छ। हजुर हजुर, लामो किन बोल्नु पर्छ भने नेपाली मेरो एक्वायर्ड ल्याङ्ग्वेज हो, त्यसैले नेपाली भाषा बोल्दाखेरि मैले अगाडि जानुहोस्। एकदम एकदम तर एउटा मात्रै छोटो एउटा जिज्ञासा मेरो बाँकी छ सरिता गिरीजी। म तपाईँलाई त्यो बेलादेखि चिन्दछु जति बेला तपाईँ रेडियो नेपालमा हिन्दीमा समाचार वाचिका हुनुहुन्थ्यो, त्यसपछि के अरे सद्भावना पार्टीमा हुनुहुन्थ्यो। त्यो बेलादेखि अहिलेसम्मको तपाईँको स्थितिलाई हेर्दाखेरि चाहिँ तपाईँ पहिला चाहिँ एकदम टिपटप एकदम राम्रो क्वालिटी खालका कपडाहरू एकदम राम्रो सजिएर स्टाइलहरू थियो तपाईँको पहिलाको चाहिँ, हामीले यसो हेर्दाखेरि चाहिँ, हामी आम दर्शकको हिसाबले हेर्दाखेरि चाहिँ। तर अहिले चाहिँ तपाईँ कता कता अर्कै भावनामा, अलिकति आकर्षित भावनामा, अलिकति नियोसेन्ट भावनामा, अलिकति तपाईँ कतैपट्टि आकर्षित हुनुहुन्छ कि आफ्नो जीव जानलाई त्यति ख्याल नगर्ने, कपालमै मेहदी नलाउने लगायतको पनि अवस्थाहरू छ। यो कस्तो, तपाईँ अलिक त्रासमा हुनुहुन्छ कि अलिकति रिसाउनु भएको अवस्था हो कि यो पनि अलिकति जान्नुपर्ने कुरा हो? हजुर वीरेन्द्रजी, तपाईँकै आग्रहमा होइन म आज चाहिँ अलिक ठिकठाकै नै तपाईँको प्रोग्राममा प्रस्तुत भएको छु है। तपाईँ निश्चित रूपमा नोटिस गर्नुपर्छ। दोस्रो कुरा के हो भनेको, एउटा कुरा चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न चाहिँ म यसको राजनीतिक जवाब दिन्छु। जनआन्दोलनसम्म मेरो चाहिँ साइकोलोजिकल गेटअप जुन हुन्छ नि एकदम फरक थियो। जनआन्दोलन पश्चात संविधान सभामा पनि निर्वाचित भएर आउँदाखेरि मेरो चाहिँ एउटा बेग्लै खालको एकदम हामीले आजको नेपाल बनाउनको लागि यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ र जनताको मतबाट हामी चाहिँ आज चाहिँ जनप्रतिनिधिको रूपमा देशको सर्वोच्च राजनीतिक निकायमा पुग्न सफल भएका छौँ भन्दाखेरि सन्तोष लाग्थ्यो, खुसी पनि लाग्थ्यो। तर त्यहाँ मैले चाहिँ तपाईँको संविधान सभाको जुन चाहिँ तपाईँको अहिले शपथ पनि लिन पाएको छैन, त्यसभन्दा अघि नै मेरो विरुद्धमा मुद्दा दर्ता भयो। ओके, त्यहाँदेखि होल 5 साल 4 सालको पिरियड मेरो राजनीतिक र कानुनी सङ्घर्षमा गएको छ। र मेरो अपेक्षा के थियो भने म त सात पार्टीको साथमा यति ठुलो जनआन्दोलन गरेर आएको छु, तर संविधान सभामा पुगिसके पश्चात मलाई के लाग्यो भने नो, मैले चाहिँ आइ एम नट बिङ ट्रिटेड इक्वली। अब चाहिँ मसँग विभेद सुरु भएको छ र मेरो योगदान आजको नेपालको निर्माणमा जुन थियो त्योभन्दा फरक, म भारतीय मूलको नेपाली नागरिक हो, त्यसले प्राइमेसी पाएको छ। त्यो हुँदाहुँदै नागरिकता कानुनमा आइकन संविधानमा पहिलो संविधान सभा विघटित भयो, हामीहरूले गर्दा हो। दोस्रो संविधानमा हामी मत 289 मा चाहिँ अर्कै आयो, हामीहरूको राजनीतिक अधिकारमा अंकुश लगाउनु भन्दाखेरि त्यसपछि हो म चाहिँ अलिकति विथड्र गरे। करेक्ट हो, किनभने जब मलाई के लाग्यो भने अब पब्लिक स्पेसमा हामीसँग विभेद नै भइरहेको छ भने म विथड्रलमा गएको हो। म त्यति बाहिर निस्कनु पनि एउटा हुन्छ नि लाइक यु नो गेट टुगेदरमा जान, साथीहरूसँग हाँस्न, म पोलिटिकल जोक गर्नमा म माहिर छु है। साथीहरू अति मन पनि पराउनुहुन्थ्यो, विथ प्रोफेसर्स एन्ड लेक्चरर्स, मेरो आफ्नो एउटा इन्टेलेक्चुअल कम्युनिटी पनि थियो। तर त्यो राजनीतिक यथार्थले मेरो सोचमा केही परिवर्तन ल्याएको र होइन, अहिले राजनीतिक सङ्घर्ष चाहिँ गर्नु बाँकी नै छ र म विड्रलमा गएको हो। र त्यस पश्चात म अर्को कुरा के भन्छु भने यो नठान्नुहोस् कि मैले राजनीतिक सङ्घर्ष गरेको जुन तपाईँहरू समस्या देखिराख्नु भएको छ त्यति मात्र होइन, यो समस्याहरूले गर्दा मेरो निजी जीवनमा, मेरो सम्पत्तिमा चारैतिरबाट आक्रमण भएको छ। म आजको दिनसम्म चाहे मेरो काठमाडौँको जग्गा जमिन बचाउनु पर्यो, चाहे मेरो लाहान को जग्गा जमिन परोस्, म निरन्तर, मसँग 3 वटा बच्चाको जिम्मेवारी छ,
मैले जुन बोझहरू म माथि आयो है, त्यसले गर्दा निश्चित रूपमा म चाहिँ धेरै झेल्नु परेको छ, झेल्दैछु र तर मैले राजनीति बचाएको छु। मेरो जिम्मेवारीहरू बढेर गयो, त्यसले गर्दा केही चाहिँ तपाईले नोटिस गरेको परिवर्तन सही पनि हुन सक्छ, तर म निश्चित रूपमा तपाईले भनेको कुरालाई ध्यानमा राखी अब आगामी दिनमा आफ्नो पनि केयर गर्नेछु। धन्यवाद। एकदम एकदम धेरै धेरै धन्यवाद हजुर। तर म तपाईको कार्यक्रम आज म आफूलाई देखिरहेको छु, म सुरुदेखि अन्तसम्म आई थिंक म हाँसिरहेको छु, म स्माइल गरिरहेको छु। त्यो चाहिँ तपाईले नोटिस गर्नुपर्ने। निश्चित रूपमा त्यो मेरो भाग्य राम्रो होला, सायद म राम्रो भएर होला, त्यो पनि हुन सक्छ। त्यो भएकोले गर्दा चाहिँ तपाईले यति राम्रो यति यो अवस्थामा पनि तपाईमाथि उहरू भइरहेको छ, राजनीतिक एक प्रकारले तपाई बन्दमा हुनुहुन्छ, त्यो अवस्थामा समेत तपाई जुन मलाई यति राम्रोसँग समय दिनुभयो, यो व्यस्तताका बावजुद पनि समय दिनुभयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र अन्तमा केही छुटेको कुरा छ भने तपाईले राख्न सक्नुहुन्छ गिरिज्यू। धन्यवाद। आज हामीले धेरै कुरा गर्यौं, फेरि पनि कुरा गर्छौं।